आजको यस शरद सम्मेलनमा हामी मण्डलीबाट अनि आफआफ्नो घरबाट प्रत्यक्ष रूपमा हामी जोडिएका छौं जुमको माध्यमबाट। जति पनि हामी जोडिएका छौं मण्डलीका सदस्यहरू, हाम्रा मण्डलीका गुरुजनहरू, अगुवाजनहरू, साथै विभिन्न क्षेत्रमा रहेर सेवाकाई गरिराख्नुभएका हाम्रा सबै सेवक सेविका मित्रहरूलाई मण्डलीको तर्फबाट यस शरद सम्मेलनमा जय मसीह भन्दछु। हुन्छ, हामीले कसमाथि विश्वास गरेका छौं सो हामीले राम्ररी बुझेका छौं। त्यसैले त हामीले सृष्टिका यावत थोकहरूलाई हैन, सृष्टिकर्तालाई पुजेका छौं। हुन्छ, आजको यस शरद सम्मेलनमा सुरुको प्रार्थना गरिदिनु हुनुको लागि मण्डलीका आदरणीय एल्डर सिमोन पाठकज्यूलाई म बिन्ती गर्दछु। आउनुहोस् हामी प्रार्थना गरौँ। हामी सबैजना आफ्ना शिरहरू निहुराउने छौँ अनि हामी एकछिन आजको दिनमा प्रभुले हामीलाई राखिदिनुभएका आशिषहरू आफ्नो बनाउनको लागि हामी प्रभुको चरणमा हामी जानेछौँ। प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो दिन, यो समय हामीलाई दिनुभएको छ। तपाईँ जिउँदो परमेश्वरलाई हामीले पाएको कारणले गर्दा आज हामी तपाईँ जीवित परमेश्वरको उपस्थितिमा सङ्गतिमा हामी यसरी जोडिन पाएका छौँ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी घरमा, मण्डलीमा, विभिन्न ठाउँबाट हामी जोडिएका छौँ अनि जोडिँदै हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ प्रभु, आजको हामीहरूको यो सङ्गति तपाईँ परम प्रभुसँग नजिकमा रहेर बिताउने समय भएको। जति पनि क्रियाकलापहरू हामी यहाँ गर्नेछौँ, जति पनि नाचगानहरू, अरू कुराहरू सुन्नेछौँ, नाटकहरू हेर्नेछौँ, अरू कुराहरूमा प्रभु तपाईँको वचन सुन्नेछौँ, आराधना गर्नेछौँ, यी सबैमा परमेश्वर हामी तपाईँको उपस्थिति माग्दछौँ। यी सबै साउन्ड सिस्टमका कुराहरू जति पनि मिलाउन पर्ने सबै कुरामा तपाईँको आशिष रहेको, सञ्चालन गर्नेलाई सबै क्षेत्रमा तपाईँ परमेश्वरको अनुग्रह निगाह रहेकोस् भनेर हामी प्रार्थना गर्दछौँ। हामी जति पनि सहभागी छौँ प्रभु, हामी आज यहाँ खालि जोडिने मात्र होइन, तर तपाईँको आशिष हामी पाउन सकौँ, तपाईँले आज हामीलाई राखिदिनु भएको आत्मिकी कुराहरू हामी आफ्नो बनाउन सकौँ भनेर प्रार्थना गर्दछौँ। र यस समयमा हामी सम्झन्छौँ कतिजना प्रभु आज सङ्गतिमा जोडिन सक्नुहुन्न, कतिजना घर परिवारमा, अधुरो परिवारमा भएकाहरू समस्यामा प्रभु अप्ठ्यारा दिनहरूमा पनि हुनुहुन्छ, तर तपाईँ परम प्रभुसँग हामी प्रार्थना गर्छौँ मण्डली मिलेर, उहाँहरूमाथि पनि तपाईँको निगाह रहेको होस्। तपाईँ परीक्षा सँगसँगै उम्कने बाटोहरू दिनुहुने परमेश्वर हुनुहुन्छ अनि उहाँहरूलाई उम्कने बाटोहरू पनि मिलेको होस् भनेर हामी प्रार्थना गर्छौँ। कसैले पनि प्रभु तपाईँको नाउँलाई बदनाम गराउने कुराहरू नभएको होस्, तर सबैजना तपाईँको साक्षी बन्न सक्नु भएको होस् र ती घर घराना पनि आउने वर्षमा तपाईँको आराधना गर्नलाई यस सङ्गतिमा जुट्न सक्नु भएको होस्। हाम्रो यो प्रार्थना छ। धन्यवाद प्रभु सबै कुराको लागि। सेवाको सबै भाग तपाईँको हातमा राख्दै बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, आदरणीय एल्डर सिमोन पाठकज्यूलाई धेरै धेरै धन्यवाद। अब हाम्रो जवान आमाहरूद्वारा तयार पारिएको भजन हेर्ने अनि सुन्ने र यसबाट आशिषित हुने पालो आएको छ। अब हामी जवान आमाहरूद्वारा तयार पारिएको यो भजन हेर्नेछौँ।
हुन्छ। जवान आमाहरूद्वारा तयार पारेको यो भजन सुनेर हामी सबै आशिषित भएका छौँ। हाम्रा जवान आमाहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो क्रिस्चियन जीवनमा उतार चढावहरू धेरै आउँदछन् र ती उतार चढावहरूमा परमेश्वरले हामीलाई सधैँ सहायता गर्नुहुन्छ। अनि हामी सबैजनासँग साक्षीहरू छ, तर ती साक्षी मध्येमा आज हामीलाई श्री शेरबहादुर सुनवारजीले साक्षी प्रस्तुत गर्दै हुनुहुन्छ। त्यो सुनेर हामी सबैजना आशिषित हुनेछौँ। र जय मसीह। 2051 सालदेखि हामी यो असोज महिनामा आसुमा चाहिँ प्रभुमा विश्वास गरेको थियौँ। अनि प्रभुमा पाएपछि हामीले चाहिँ यो जस्तो प्रकारले मेरो कामको विषय चाहिँ एउटा चोकमा चाहिँ म सुर्ती बेच्ने काम थियो। त्यति बेला हाम्रो काम सुर्ती बेच्ने काम थियो। त्यो सुर्ती बेच्दै थिएँ। अनि मैले चाहिँ दर्शन पाएको थिएँ कि यो घुरेनमा चाहिँ सुतिराखेको। अनि कहीँ घुरेनमा सुतिरहेको मेरो दर्शन हो, तर म सपनामा पनि होइन, केही पनि होइन। तर त्यो आफ्नो यो आत्माले देखाएको कुरा चाहिँ त्यो भुइँमा के अरे घुरेनमा सुतिरहेको थिएँ। अनि म झस्सँगै उठेको जस्तो मलाई यो आत्माले देखाइरहेको थियो। अनि त्यसपछि मैले चाहिँ यो के हो त भनेर म धेरै विचार गरिरहेको थिएँ। अनि यो सामुएलको पुस्तकमा 1 सामुएलको 2को 8 पदमा पढेपछि यहाँ अझै नै मैले पढेको थिएँ। यहाँनिर भनेको थियो, राजकुमारहरूसित बसाल्नलाई तथा सम्मानको आसनमा उत्तराधिकार तुल्याउनलाई अनि दुर्बलताहरूलाई धुलोबाट उठाउनलाई घुरनबाट उठाउनु हुन्छ। र किनभने पृथ्वीका जगहरू परमप्रभुले नै हुन्। उहाँले संसारलाई तीमाथि बसाल्नु भएको छ भनेर यहाँ लेखिएको थियो। अनि यो भजनसँग 113को 7-8मा पढेको छ, तर म यो पढ्दिनँ। अनि साँच्चै नै यो परमेश्वरको वचनमा चाहिँ साँच्चै नै परमेश्वरले यसरी संसारमा धुलोबाट उठाउने अनि घुरनबाट उठाउने, धुलोबाट उठाउने परमेश्वरले हामीलाई चुन्नु भएको रहेछ भनेर त्यो हामी विश्वास गरेको थियौँ। अनि त्यो समयमा हामी धेरै दिन त्यहाँ हामी सङ्गति गरेका थियौँ। अनि त्यो घुरनबाट उठाउने परमप्रभु परमेश्वर हामी पाएको छौँ भनेर हामीलाई खुसी लाग्थ्यो। त्यसपछि हामी यहाँ काठमाडौँ आउने समय भयो। हामी परिवार नै काठमाडौँ आएको थियौँ। अनि हामी आउँदाखेरि चाहिँ 2061 सालमा यहाँ आइपुगेको थियौँ। अनि आइपुगेपछि हामी 2061 सालमा आइपुगेपछि हामी बस्दै के भयो भने अनि यो हाम्रो इलामको एउटा हाम्रो भान्जे बुहारी छ, उहाँले चाहिँ मलाई खबर पठाउनु भयो, फोन गर्नुभयो, लो यो दही के अरे घिउहरू आएको छ, अनि जानुहोस् भनेर हामीलाई खबर पठाउनु भयो। अनि त्यहाँ जाँदाखेरि चाहिँ फोन गर्नुभएको थियो। अनि 2046 साल 8 महिना 19 गते सैम्बुमा म गएको थिएँ। अनि सैम्बु गएपछि एउटा बाइक चलाउँदै आउने भाइले मलाई हानिदियो। त्यो हानिदिएपछि चाहिँ मलाई लडाएपछि म बेहोस भइसकेको थिएँ। अनि त्यसपछि त्यहाँ बाबेल भन्ने ठाउँमा पनि त्यहाँ अस्पतालमा पुऱ्याइदिएको हुन्थ्यो। अनि त्यहाँ अस्पतालको डाक्टरहरूले हामी यहाँ सक्दैनौँ, यो मान्छेलाई धेरै चोट लागेको छ, लैजाऊ भनेर हामीलाई चाहिँ न्यु रोडमा त्यो बाँसबारीमा अस्पतालमा पठाइदिनु भएको थियो। अनि त्यो भाइले नै पुऱ्याएको थियो मलाई। अनि पुऱ्याएको रहेछ, मलाई थाहा भएन। अनि मेरो परिवार आइसकेपछि अनि जाँचबुझ हुँदाखेरि मलाई यहाँनिर अनि यहाँ 3 ठाउँ अपरेसन गर्नुपर्छ भनेर त्यहाँ भनेको थियो। त्यो अपरेसन गर्नको लागि त्यहाँ पुऱ्याइदिएको थियो। अनि अपरेसन भएपछि म बेहोस थिएँ। अनि म केही थाहा पाउँदैन थियो। अनि एउटा सुताएर राखेर मलाई यसरी हात खुट्टा चलाउने एउटा अपाङ्ग भइसकेको थिएँ। अनि बाँधेर राख्थेँ, यस्तो खाटमा म बाँधेर सुतिराख्नु पर्थ्यो। त्यो ठाउँमा त्यस्तो गरेर म बिताउनु पऱ्यो। अनि त्यसपछि अनि हरेक हाम्रो विश्वासीहरूले, यहाँको मण्डलीको गुरुबाहरूले अनि अरू विश्वासीहरूले पनि आएर प्रार्थना गरिराख्थे। अनि म 1 महिना त्यहाँ सुतिराख्नु पऱ्यो। अनि त्यसपछि म केही न केही अब त्यहाँ अलिकति हिँड्नु सक्ने भएपछि
मलाई घरमा कोठामा पठाइदिए। हामी चाहिँ यहाँ के अरे रामचीमा कोठा लिएर बसेको छौँ। अनि त्यहाँ बस्दाखेरि म त्यहाँ 2 महिना त्यहाँ पनि सुतेर बस्नु पऱ्यो। अनि त्यसपछि परमेश्वरलाई धन्यवाद होस्, मलाई त्यहाँबाट पनि बचाउनु भयो। अनि म बाँचेर अहिलेसम्म छु। तर म मरिसकेको थिएँ, कतिजना मारिसकेको थिएँ। मलाई म बोल्नै नसक्ने, हिँड्नै नसक्ने, केही नबुझे। अहिले कति कुरा मैले भुलिरहेको छु, बिर्सिरहेको छु। म बोल्नु सिकिरहेको छु, आँखा देख्दिनँ, कान अँध्यारो भइरहेको छ, तैपनि म हिँडिरहेको छु। त्यसकारण प्रभुलाई धन्यवाद होस्। हामीलाई यसरी परमेश्वरले बचाउनु भयो। अनि यहाँ मण्डलीका गुरुबाहरूले हामीलाई धेरै कुरा सिकाउनु भयो। अनि सिमन पाठक गुरुबाले हामीलाई 15 दिनसम्म हामीले यहाँ यो सङ्गति पनि गरेको थियौँ। हामीलाई उहाँले सिकाउनु भएको थियो। त्यो वचन हामीलाई आदर आएको छ। त्यसकारण प्रभुलाई धन्यवाद छ, हामीले यहाँसम्म आइपुगेका छौँ। अनि विश्वासमा अझै पनि प्रभुलाई धन्यवाद दिने कुरा छ। अनि कति परीक्षा आइरहेछ, त्यो परीक्षाबाट पनि परमेश्वरले बचाउनु भएको छ। प्रभुलाई धन्यवाद। म यो थोरै मात्रै बोल्छु, यति नै। जय मसीह। शेरबहादुरजीलाई एकदम धेरै धन्यवाद। उहाँले आफ्नो जीवनको साक्षी हाम्रो बिचमा ल्याउनु भयो। साँच्चै नै परमेश्वर जस्तो सुकै जटिल अवस्था हामीमा आइपरे तापनि उहाँ हामीसँग सदा सर्वदा हुनुहुन्छ। अब कविता सुन्ने पालो अगाडि आएको छ। अनि हामीलाई कविता सुनाउँदै हुनुहुन्छ श्री किशन मगर ज्यूले। मण्डली परिवारलाई जय मसीह। म किशन मगर। आज म हजुरको सामने एउटा छोटो प्रस्तुति लिएर आएको छु। मेरा जीवनका अनुभवहरूलाई बटुलिएर मैले एउटा सानो कविता बनाएको छु। अनि मेरो कविताको शीर्षक रहेको छ मुक्ति। जिन्दगीमा खोज्दै हिँडे उद्धार अनि मुक्ति, धर्म कर्म सबै गरे हृदयको भक्ति, स्वर्ग जान अमर हुन गरे सबै जुक्ति, आज मैले थाहा गरे यसुमा नै मुक्ति, आज मैले थाहा गरे यसुमा नै मुक्ति। रीतिले रीतिएको जीवन, तिथिले थिचिएको, नीतिले बाँधिएको जीवन, मितिले मिचिएको, थियो यो मेरो जीवन बोझले किचिएको, अमूल्य जीवनको निचोड यतिमै सिद्धिएको, अमूल्य जीवनको निचोड यतिमै सिद्धिएको। व्रत तीर्थ औँसी पुर्णे मानेकै हो धर्म, दान दक्षिणा विधि विधान गरेकै हो कर्म, अनन्त जीवन नपाइने गरी धर्म कर्म, मुक्ति पाउन जान्नुपर्ने ख्रिस्टमा विश्वास गर्न, मुक्ति पाउन जान्नुपर्ने ख्रिस्टमा विश्वास गर्न। येशूमाथि विश्वास गरे परमेश्वरकै सन्तान, आशिष शान्ति आनन्द परमेश्वरकै वरदान। यसै कारण येशू ख्रिस्टमा उद्धार भनी जान, बाटो सत्य र जीवन येशू भनी मान, बाटो सत्य र जीवन येशू भनी मान। धन्यवाद। हस्, धन्यवाद किशन बाबुलाई। येशूमा नै मुक्ति छ भने यति राम्रो कविता हामीलाई सुनाउनु भयो। अब हामीले एकदमै हेर्न पर्ने नाटकको पालो आएको छ। अनि यो जवानहरूद्वारा तयार गरिएको यो नाटक हामी एकदमै ध्यान दिएर हेर्नेछौँ। एउटा परिवारमा बुबा आमा र उनीहरूका 2 छोरा र 2 छोरी छन्। जेठा 12 कक्षा पढ्दैछ, माइलीले 10 कक्षा पास गरिसकेकी छिन्, साइला 8 कक्षामा पढ्दैछ र कान्छी चाहिँ 6 कक्षामा पढ्दैछिन् र उनीहरू सबै विश्वासी हुन्। आजको वचनको निष्कर्ष चाहिँ पहिलो थेसलोनिकी 5:16-18 है। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रिस्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। सबैले बुझ्यौ? ल अब तिमीहरूको प्रार्थनाको विषयबाट त। मेरो प्रार्थनाको विषय, म इन्जिनियर पढ्न चाहन्छु, राम्रो कलेजमा चाहिँ भर्ना हुन सकोस्। मेरो प्रार्थनाको विषय चाहिँ मैले एससीमा A+ ल्याएर पास गरेँ। अब मेरो लागि चाहिँ एउटा राम्रो मोबाइल जुटेको होस् है। कम्प्युटर क्लासको लागि ल्यापटप किन्नुपर्ने थियो, त्यसको लागि प्रार्थना गरौँ न। मेरो लागि चाहिँ राम्रो लेहङ्गा र जुत्ताको लागि प्रार्थना गरिदिनुहोस् न है। हेर त, यिनीहरूको प्रार्थनाको विषय प्रभुमा अघि बढ्न सकु, ज्ञान बुद्धि मिलेको होस् भनेर प्रार्थना गर्नु छैन। यो चाहियो त्यो चाहियो। भइगयो, ठिकै छ। मेरो चाहिँ एउटा आशिष छ, मेरो पनि कतारको भिजा लाग्यो। अब केही पैसा ऋण लिएर भए पनि म विदेशतिर जान्छु। पछि ऋण तिरिसकेपछि सबै कमाइ बचत भइहाल्छ। अनि तिमीहरू सबैको इच्छा पुरा गरिदिन्छु।
अनि माया, तिमीलाई पनि सुनको टप बनाइदिन्छु। अब हाम्रो दुःखको दिन सबै गए। थ्याङ्क यू बाबा। ल हुन्छ, अब हामी प्रार्थना गरौँ र प्रभुलाई धन्यवाद चढाऊ। ल सबैले आँखा बन्द गरौँ त। बुबा कतार गएको केही महिना नबित्दै कोभिडको महामारी फैलिन्छ, जसले गर्दा बुबाले काम गुमाउनुहुन्छ र पैसा पठाउन सक्नुहुन्न। आमा, दाल चामल भोलिसम्मलाई मात्र छ, के गर्ने होला है? ठिकै छ, मैले मण्डलीमा भनेको छु भोलि राहतको दाल चामल दिनुहुन्छ। आमा, अनलाइन क्लास सुरु भइसक्यो। क्लासमा बस्नको लागि स्मार्ट मोबाइल किनिदिन्छु भन्नुभएको होइन? कहिले किनिदिनुहुन्छ? होइन आमा, ल्यापटप किन्नुपर्छ। जेठा, मेरो सुनको बाला बेचेको पैसाबाट कति बाँकी भयो? यिनीहरूको पढाइको लागि मोबाइल ल्यापटप किनिदिनु पर्ने। ऋणको ब्याज तिरेर अनि घरबेटी आन्टीलाई 20,000 दिएपछि 30,000 बाँकी हुन्छ। मोबाइल र ल्यापटप सेकेन्ड ह्यान्ड मात्रै किन्न सकिन्छ। हुन्छ, त्यसो भए त्यस्तै गर्नु नि। स्कुलको फी पनि तिर्न बाँकी छ। सेकेन्ड ह्यान्ड? जेठा, पारिवारिक वेदीमा बस्नुपर्छ, एकैछिन पर्ख। तिमीहरूको बाबा विदेश जानुभएदेखि सबै परिवार एकैसाथ पारिवारिक वेदीमा बसेको भनेको दिनै छैन। कहिले को छैन, कहिले को छैन। आज त सबैजना बस्नुपर्छ। ए आमा, जति प्रार्थना गरे पनि केही हुनेवाला छैन। किन त्यस्तो भन्छौ? तिमीले आफ्नो भाइ बहिनीहरूलाई सम्झाउनु पर्नेमा तिमी आफै त्यस्तो भन्ने? किन नभन्नु नि, बुवाले कति धेरै सपना बोकेर विदेश जानुभएको थियो र हामीले कति धेरै प्रार्थना गरेका थियौँ, होइन त आमा? तर महिना दिन नबित्दै कोरोनाको महामारी फैलियो र बुवा बेरोजगारी हुनुभएको छ। ऋण दिनेहरूले पनि पैसा मागेर हैरान गरिसकेका छन्। कति सपना देखेका थियौँ, अब त दुःखको दिन गयो भनेको, तर दुःख त झन्झन बढ्दैछ। यो महामारी हामीलाई मात्र होइन, संसारभरि नै यस्तै छ। अनि परमेश्वरको कतिपय योजना हामी बुझ्न सक्दैनौँ, तर हामीले यो विश्वास गर्नुपर्छ कि परमेश्वर भलो हुनुहुन्छ र विश्वासयोग्य हुनुहुन्छ। तिमीहरूको बुवाले काम गुमाउनु परेकोले मलाई पनि धेरै दुःख लागेको छ, तर मैले परमेश्वरलाई हेरेर तिमीहरूको लागि 2 छाक जुटाउने कोसिस गर्दैछु। तिमीहरू प्रभुबाट टाढा भयो भने मेरो दुःखमा अझ दुःख थपिन्छ। हाम्रो एउटै आशा केवल प्रभु येशू मात्र हुनुहुन्छ, जसले हाम्रो पीडा बुझ्नुहुन्छ, किनभने उहाँ आफैले पनि धेरै दुःख सहनुभयो। हामीलाई पापको बन्धनबाट छुटकारा दिन क्रुसमा मर्नुभयो र फेरि पनि जीवित हुनुभयो। उहाँ बाहेक अन्त कतै मुक्ति छैन, त्यसैले उहाँबाट टाढा जान नखोज। तिमीहरूको बुवा सधैँ परमेश्वरको सेवकाई गर्न चाहनुहुन्थ्यो, तर घर परिवारको जिम्मेवारीको कारण विदेशिनु पर्यो। तर उहाँ तिमीहरू सबै प्रभुमा अघि बढेको चाहनुहुन्छ। तर आज तिमीहरू झन परमेश्वरबाट टाढा हुँदा परमेश्वरको मन कति दुख्दो हो। परमेश्वरको इच्छा के हो भनेर तिमीहरूलाई थाहा छैन? जेमसी हजुर, हस् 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 हस्, म भोलि दिउँसो 1 बजी आइपुग्छु नि। कसको फोन? भोलि राहत बाँड्न जान मण्डलीबाट फोन आएको आमा। लौ त आमा, छिटो गरेर पारिवारिक वेदीमा बसौँ। म भोलि बिहान मोबाइल र ल्यापटप किन्न जान्छु र त्यसपछि राहत बाँड्न जान्छु। अनि भाइ बहिनीहरू, अबबाट कहिले पनि पारिवारिक वेदीमा नबस्ने बहाना बनाउनु पाउँदैन नि। ल, परमेश्वरको इच्छा के हो भन त? सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पहिलो थेसलोनिकी 5:16-18। हो, सुखमा होस् या दुःखमा प्रभुमा सधैँ आनन्दित हुनुपर्छ।
निरन्तर प्रार्थना गरिरहनुपर्छ र सबै परिस्थितिमा धन्यवाद दिनुपर्छ, किनकि ख्रीष्ट येशूमा हाम्रो लागि परमेश्वरको इच्छा यही नै हो। ल त जाउँ है, अब पारिवारिक वेदीमा बसौँ। असाध्यै शिक्षामूलक हामीले यो नाटक हेर्न पायौँ। हाम्रो जवान भाइ बहिनीहरूलाई एकदमै धन्यवाद। हामीले यसबाट धेरै कुराहरू सिक्न सकेका छौँ र हाम्रो घर परिवारमा घटिराखेको घटनालाई नै यहाँनिर चित्रण गरिएको छ। एउटा विश्वासीको घरमा घटिराखेको घटना आज हामीले हेर्न पाएका छौँ र यसबाट हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। अब हामीलाई आराधना झुण्डबाट तयार पारिएको आराधनामा हामी अगाडि बढ्नेछौँ। हामी सबैजना यो आराधनामा सहभागी हुनेछौँ। मण्डली परिवार सबैजनालाई जय मसीह। आउनुहोस्, आजको आराधनामा हामी जानेछौँ अनि हाम्रा आँखाहरू हामी बन्द गरौँ। आज यस समय हामी उनी परमप्रभुको नाउँ उचालाएका छौँ, येशूको नाउँ उचालाएका छौँ, येशूको नाउँ बढाइ गर्न आएका छौँ, येशूलाई भेट्न आएका छौँ। आउनुहोस्, हामी आफैलाई तयार गरौँ। परमेश्वरको प्रेम कति महान छ, जुन प्रेम आज तपाईँ र हामीलाई गर्नुभएको छ। आउनुहोस्, हामी सबैजना मुख खोलेर उनी प्रभुलाई धन्यवाद चढाउँ। हालेलुया प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँको प्रेम कति अमूल्य छन् प्रभु। हालेलुया, तपाईँको उपस्थिति तपाईँले इष्टमा राखिदिनुहोस् प्रभु। हालेलुया हालेलुया प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ। रिबी अन्दर लबर सखर लबर रिबी अन्दर लबर रिबी अन्दर लबर हालेलुया परमेश्वर रिखी अन्दर लबर। हालेलुया प्रभु, तपाईँ कति महान हुनुहुन्छ। जसै हामी तपाईँको नाउँ उचाल्न इष्टमा आएका छौँ, तपाईँको उपस्थिति तपाईँले इष्टमा राखिदिनुहोस्। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, वचनमा यसरी लेखिएको छ, आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ, भजन र गीतले उहाँको प्रशंसा गरौँ, किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरू माथिका महाराजा। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भयो र सुक्खा भूमि उहाँले नै रच्नु भएको हो। आओ दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी उनी परमप्रभुको नाउँ उचाल्नेछौँ। हामी तालीहरू बजाउँदै गीतहरू गाउँदै उनी परमेश्वरको नाउँ उचाल्नेछौँ। राष्ट्रहरूले गाउँछन् तिम्रो महिमा, सबै सृष्टि नै झुक्छन् तिम्रो पाउदानमा, सबै मानिस समाउँछन् तिम्रो नाउँमा, गाउँदै एकै स्वरमा हालेलुया। राष्ट्रहरूले गाउँछन् तिम्रो महिमा, सबै सृष्टि नै झुक्छन् तिम्रो पाउदानमा, सबै मानिस समाउँछन् तिम्रो नाउँमा, गाउँदै एकै स्वरमा हालेलुया। तिमी कति असल छौ, तिमी जस्तो अरू छैन। तिमी राजाहरूका राजा, गाउँछौ महिमा। कति असल छौ, तिमी जस्तो अरू छैन। तिमी राजाहरूका
अति असल छ तिमी जस्तो अरू छैन तिमी राजाहरूका राजा गाउँछु महिमा जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा महिमा जिउँदो तुम्हारा जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया जिउँदो छ सदालाई आमेन जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा महिमा जिउँदो तुम्हारा जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया जिउँदो छ सदालाई आमेन जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा महिमा जिउँदो तुम्हारा जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया जिउँदो छ सदालाई आमेन जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा महिमा जिउँदो तुम्हारा जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया जिउँदो छ सदालाई आमेन युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचु मानिस गाउँ योग्य छन् महान राजा युग सन्तुमा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचु मानिस गाउँ योग्य छन् महान राजा युग सन्तुमा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचु मानिस गाउँ योग्य छन् महान राजा युग सन्तुमा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचु मानिस गाउँ योग्य छन् महान राजा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचु मानिस गाउँ योग्य छन् महान राजा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचु मानिस गाउँ योग्य छन् महान राजा जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा महिमा जिउँदो तुम्हारा जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया जिउँदो छ सदालाई आमेन जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा महिमा जिउँदो तुम्हारा जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया जिउँदो छ सदालाई आमेन जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा महिमा जिउँदो तुम्हारा जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया जिउँदो छ सदालाई आमेन योग्य छ तुमा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचुन् मानिस गाउँ योग्य छन् महान राजा युग छ तुमा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचुन् मानिस गाउँ योग्य छन् महान राजा युग छ तुमा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचुन् मानिस गाउँ योग्य छन् महान राजा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचुन् मानिस गाउँ योग्य छन् महान राजा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचुन् मानिस गाउँ योग्य छन् महान राजा युग स्तुतिका युग छन् जस्तै चिहानलाई जितेका मानिस नाचुन् मानिस गाउँ योग्य छन् महान राजा जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा महिमा जिउँदो तुम्हारा जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया जिउँदो छ सदालाई आमेन सबैले भनौँ जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा
सबैमा जिउँदो तुम्हारा जिउँदो यीशु जिउँदो हालेलुया जिउँदो सदालाई आमेन अझ ठुलो सँग बोलो जिउँदो छ जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा महिमा जिउँदो तुम्हारा हात उठाउँदै बोलो यीशु जिउँदो हालेलुया जिउँदो छन् सदालाई आमेन जिउँदो छन् जिउँदो यीशु जिउँदो हालेलुया प्रशंसा महिमा जिउँदो तुम्हारा जिउँदो छन् जिउँदो यीशु जिउँदो हालेलुया जिउँदो छन् सदालाई आमेन येशू जिउँदो छन् सदालाई आमेन हालेलुया हालेलुया तपाईको राज्य अनन्तको राज्य हो र तपाईका प्रभुत्व पुस्तौँ पुस्तौँसम्म रहिरहनेछ। परमप्रभु आफ्ना सबै प्रतिज्ञाहरूमा विश्वसनीय हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपामय हुनुहुन्छ। लडेकाहरूलाई परमप्रभुले सहारा दिनुहुन्छ,
दबिएकाहरू सबैलाई उठाउनुहुन्छ। सबै प्राणीहरूका आँखाले तपाईँतिर हेर्दछन् अनि तपाईँले तिनीहरूको भोजन ठिक समयमा दिनुहुन्छ। तपाईँले आफ्नो मुट्ठी खोल्नुहुन्छ र सबै प्राणीहरूका मनोरथ सन्तुष्ट पार्नुहुन्छ। परमप्रभु आफ्ना सबै मार्गमा धर्मी हुनुहुन्छ र आफूले रचेका सबै थोकप्रति कृपालु हुनुहुन्छ। परमप्रभुलाई पुकार गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ। सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्, उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पुरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। हालेलुया। बोल्नु अघि गर्दै हुनुहुन्थ्यो म माथि, असल हुनुहुन्छ तपाईँ मेरो लागि। सास लिनु अघि आफ्नो जीवन फुक्नु, दयालु हुनुहुन्छ तपाईँ मेरो लागि। अनियन्त्रित परिपूर्ण अनन्त परमेश्वरको प्रेम नभेटेसम्म मलाई पछ्याउँछ, नान्सै छोड्दछ। कमाउन सक्दिन, योग्य म छैन, आफैलाई सुम्पिनुभयो। अनियन्त्रित परिपूर्ण अनन्त परमेश्वरको प्रेम। शत्रु हुँदा लड्यो तपाईँको प्रेमले, असल हुनुहुन्छ तपाईँ मेरो लागि। केही मोल नहुँदा सबै मोल चुकाउनुभयो। दयालु हुनुहुन्छ तपाईँ मेरो लागि। अनियन्त्रित परिपूर्ण अनन्त परमेश्वरको प्रेम नभेटेसम्म मलाई पछ्याउँछ, नान्सै छोड्दछ। कमाउन सक्दिन, योग्य म छैन, आफैलाई सुम्पिनुभयो। अनियन्त्रित परिपूर्ण अनन्त परमेश्वरको
अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ सबै झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ पर्खाल भत्काउनुहुन्छ परिपूर्ण अनन्त परमेश्वरको प्रेम हो नभेटेसम्म मलाई पछ्याउँछ नासै छोड्दछ कमाउन सक्दिनँ योग्य म छैन आफैलाई सुम्पिनुभयो परिपूर्ण अनन्त परमेश्वरको अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ सबै झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने पहाड हटाउनुहुन्छ सबै झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ अन्धकारमा ज्योति मेरो विरुद्धमा आउने
सब झुट तोड्नुहुन्छ मेरो विरुद्धमा आउने पर्खाल भत्काउनुहुन्छ। हालेलुया प्रभु, तपाईँ कति महान हुनुहुन्छ प्रभु। तपाईँ अन्धकारमा ज्योति हुनुहुन्छ प्रभु। हाम्रा सबै ती पर्खालहरू भत्काउने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रा ती सबै बन्धनहरू तोड्नुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु। तपाईँको प्रेम कति महान छ प्रभु। तपाईँको नाउँ कति महान छ। तपाईँ उच्चमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्छ प्रभु। अनि हामीले चढाएको स्तुति प्रशंसामा तपाईँ विराजमान हुनुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। हाम्रा सबै कुराहरू हामी तपाईँको हातमा राख्दै माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आराधना झुन्डलाई एकदमै धन्यवाद। हामीलाई परमेश्वरको एकदमै नजिकमा हामी पुगेर हामीलाई त्यो आराधना गरेको महसुस गराइदिनु भएकोमा र परमेश्वरको उपस्थिति हाम्रो बीचमा थाहा गराइदिनु भएकोमा एकदमै धेरै धन्यवाद। हामी यो सम्मेलन, यो आजको सङ्गतिको विशेष भागमा हामी आइपुगेका छौँ। अब हामीलाई वचन आफ्नो परमेश्वरको आफ्नो छोरा पास्टर दिलीप छेत्रीज्यूले हाम्रो बीचमा वचन ल्याउँदै हुनुहुन्छ। वचन हामी एकदमै ध्यान दिएर सुन्नेछौँ। प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई ख्रिस्टीय अभिवादन तथा जय मसीह। आज हामी परमेश्वरको वचन फिलिपी 2 अध्यायको 1 देखि 8 पदसम्म चर्चा गर्नेछौँ। तैपनि त्यसका अघिल्तिर र पछिल्लोतिरका केही भागहरू पनि हामी हेर्नेछौँ। फिलिपी 2 अध्यायबाट पढ्नभन्दा अघि 1 अध्यायको 1 पद म पढ्न चाहन्छु। ख्रिस्ट येशूका दासहरू पावल र तिमोथीबाट ख्रिस्ट येशूमा फिलिप्पीमा भएका बिशपहरू र डिकनहरू साथै सबै सन्तहरूलाई परमेश्वरको वचन जहिले पनि सबैको निम्ति हो। त्यसकारणले गर्दा एउटा वर्गको लागि मात्रै भन्ने हामीले सोच्नु हुँदैन। यहाँनिर फिलिपी 1 अध्यायको 3 देखि 11 पदमा पावलले प्रार्थना र धन्यवादका कुराहरू जाहेर गरेका छन्। 12 पददेखि लिएर 30 पदसम्म उनी सुसमाचारको निम्ति उनले भोगेका कष्टहरू पनि बताएका छन्। त्यसपछि हामी त्यो पृष्ठभूमिलाई ध्यानमा राखेर 2 अध्यायमा आउनेछौँ। म 1 पददेखि पढ्नेछु। फिलिपी 2 को 1 देखि। यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। परमेश्वरले आफ्नो वचनमा आशिष दिउन्। सुरुमै हेरौँ हामी 2 अध्यायको 1 पदमा यहाँ ख्रिस्टमा प्रोत्साहन, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह, केही सहानुभूति। अर्को शब्दमा भन्नुपर्दा पावलले फिलिपीका मण्डलीहरूलाई के भन्दैछन् भन्दाखेरि तिमीहरू ख्रिस्ट येशूका अनुयायीहरू भएको कारणले गर्दाखेरि तिमीहरू चाहिँ अरूहरूलाई प्रोत्साहन दिने अर्थात् उत्साह दिने र त्यो ख्रिस्टको प्रेममा अरूहरूलाई प्रेरणा दिने व्यक्ति, साथै पवित्र आत्मामा सङ्गति, स्नेह, सहानुभूति केही मात्रामा छ भने पनि तिमीहरूले यिनै कुराहरू गर। र यो चाहिँ त्यति बेलाको विश्वासीहरूलाई मात्र होइन, तर आज हामीलाई पनि यही सन्देश छ।
के का निम्ति हामीले प्रोत्साहन, प्रेरणा, सङ्गति, स्नेह, सहानुभूति दिने भन्ने कुरा 2 पदमा छ। 2 पदले यहाँ बताएको छ, एउटै मनका, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ, एउटै चित्तका। भनेको अर्थ यो एकता हो। ख्रिस्ट येशूमा भएको हाम्रो आस्थाले आत्मिकी एकता देखाउँछ। संसारमा एकता थुप्रै किसिमका छन्। जातीय एकता, भाषिक एकता, सांस्कृतिक एकता, विभिन्न किसिमका एकताहरू छन्। तीहरू आफ्ना ठाउँमा ठिकै छन्। तर बाइबलले मागेको एकता चाहिँ आत्मिकी एकता हो, पवित्र आत्मामा भएको एकता। तपाईँ र म फिलिपीको मण्डलीमा झैँ विभिन्न पृष्ठभूमिबाट हामी आएका छौँ र एउटै आधारमा हामी आएका छौँ। त्यो आधार भनेको प्रभु येशू ख्रिस्ट, उहाँलाई हामीले विश्वास गरेका छौँ र हाम्रो एकताको आधार त्यो हो। हामी कसरी एकै मनको, एकै प्रेम राख्ने। यहाँनिर पूर्ण सम्मति साथ भनेको अङ्ग्रेजी बाइबलको NIV भर्सनमा चाहिँ वन इन माइन्ड एन्ड पर्पस भनेर भनेको छ। अर्थात् हामीहरू आत्मामा र उद्देश्यमा एक हुनुपर्दछ। आत्मिकी एकतामा रहनको निम्ति एउटै मन र एउटै उद्देश्य हुन अति आवश्यक छ। एकताको कुरा गर्दा येशू प्रभुले नयाँ करारमा गरेका मार्मिक प्रार्थनाहरूमध्ये यूहन्ना 17 अध्याय महत्त्वपूर्ण अध्याय हो, जहाँ येशू प्रभुले प्रार्थना गर्नुभएको लामो रेकर्ड छ। त्यहाँ 4 पटक येशू प्रभुले आफ्ना चेलाहरू एक हौन भनिकन भन्नुभएको छ। त्यसकारण परमेश्वरीय नजरमा एकतामा रहनु अत्यन्तै आवश्यक छ, किनभने हाम्रो उद्देश्य ख्रिस्ट येशूमा रहनु र उहाँलाई नै हामीहरूको जीवनबाट प्रस्तुत गर्नु हो। तर यहाँ हामीले एउटा कुरो याद गर्नुपर्ने, यसका केही शत्रु पनि छन् है। तर त्यो शत्रुतिर जानभन्दा अघि हामी ख्याल गरौँ, पावलले भन्छन् 2 पदको अन्तमा, मेरो आनन्द पुरा गर। यदि तिमीहरूले मैले भनेका कुराहरू गर्छौ, हैन, 1 पदमा भनेका कुरा, त्यो कुरो चाहिँ किन गर्ने भन्दा एकता कायम गर्नलाई। र त्यसो भयो भनेदेखि तिमीहरूले मेरो आनन्द पुरा गर्दछौ। यो ख्रिस्ट येशूलाई पनि आनन्द पुरा गर्ने हो, किनभने यूहन्ना 17 अध्यायमा अघि मैले भने उहाँले भन्नुभएको कुरो यही हो, एक हौ। त्यसकारण हामी यहाँ के देख्दछौँ? हो आनन्द। वास्तवमा भन्यो भने फिलिपीको पुस्तकलाई आनन्दको पुस्तक भनिएको छ। 16 पटक भन्दा बढी आनन्द गर्नु, रमाउनु भन्ने कुरा उल्लेख गरिएको छ यस पुस्तकमा। तर आनन्द हुन यी कुराहरू एकतामा रहनको निम्ति शत्रुहरू छन् है। अब यो शत्रु बाह्य शत्रु होइन। वास्तवमा संसारका कुनै मानिसहरू पनि हाम्रा शत्रु होइनन्। कोही मानिसले हामीलाई घोच्लान्, हामीलाई विरोध गर्लान्, सतावट गर्लान्, ती सबै कुरोहरू ती मानिसले गरेको होइन कि त्यो मानिसमा भएको व्यवहारले गरेको हो। वास्तवमा भन्यो भने हामी पनि होसियारी भएनौँ भनेदेखि अरूलाई चित्त दुखाउन सक्छौँ, घोच्न सक्छौँ। बडो हामी होसियारी हुनुपर्छ। त्यस अर्थमा हेर्दाखेरि कोही पनि मानिस हाम्रो शत्रु होइन, किनभने मानिस सबै एक प्राणी परमेश्वरको स्वरूपमा सृजिएका हुन्। तर एउटा शत्रु छ है, बाह्य शत्रु भनेको शैतान, जसलाई हामी बाइबलमा भन्छौँ। त्यो धूर्त छ। त्यसले मानिसलाई अन्धकारमा डुबाएर सक्दो भनौँ त्यसको अन्धकारका क्रियाकलापहरू मानिसद्वारा गराउन खोज्छ। यो त भयो बाह्य शत्रु। तर यहाँ पावलले देखाउन लागेको शत्रु चाहिँ भित्रकै शत्रु हो। भनेको तपाईँ हामी भित्र पनि शत्रु छ। त्यो शत्रुलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। अनि यहाँनिर 3 पदमा पावलले प्रष्टसँग देखाएका छन् के हो त एकता हुन नदिने शत्रु। पहिलो कुरो नै उनले स्वार्थ भनेका छन्। यो एउटा हामी भित्र हुने शत्रु हो। वास्तवमा मानिसले आफ्नो प्रवर्धन गर्ने, आफैलाई उचाल्ने, आफ्नो स्वार्थलाई मात्रै बढी महत्त्व दिने, अरूको वास्ता नगर्ने, यो नै पापमय र विद्रोही मानव स्वभावको एउटा प्राथमिक शत्रु हो।
अब यसको अर्थ हामीमा एउटा प्रश्न उठ्न सक्छ, हामी येशू प्रभुका होइनौँ र यही कुराहरू त नहुनुपर्ने भन्ने हामी भन्छौँ। हो, उहाँले हाम्रा पापहरू क्षमा गरिदिनु भयो, अनि पाप क्षमा गरिसकेपछि हाम्रो स्वार्थीपना पनि हामीबाट हटेर जानुपर्ने हो। तर पनि कतिचोटि हामी प्रभुका जनहरू भएर पनि हामी पापमय कुराहरूमा लागिरहन्छौँ अनि स्वार्थी बनिरहन्छौँ, र यो पापमय र विद्रोही स्वभावको एक हिस्सा मानिसमा रहिरहन्छ। योसँग जुझिरहनु पर्ने हुन्छ। हामीहरूको आत्मिकी जीवन यात्रामा यससँग हामीले सङ्घर्ष गरिरहनु पर्ने हुन्छ, किनभने हामीहरूको उद्देश्य चाहिँ प्रभु येशू ख्रिस्टको चारित्रिक स्वभावमा परिवर्तन हुँदै जानुपर्ने हो। बाइबलले त्यही कुरोको माग गर्छ। त्यसकारण हामीलाई हाम्रै स्वभावले पनि होसियारी नभएको खण्डमा ढाल्न सक्छ। त्यसकारण हामी स्वतन्त्र छैनौँ त? के हामी कहिले चुक्छौँ? के परीक्षा रहित क्रिस्चियन जीवन हुन्छ? वास्तवमा विश्वासमा आउनुभन्दा अघि भन्दा विश्वासमा आइसकेपछि हामीलाई परीक्षाले झनै बढी पछ्याउँछ। एउटा आराधना सञ्चालन गर्ने व्यक्तिले पनि अघिल्तिर आएर फलनाले भन्दा म राम्रो गर्छु भन्ला, तर उसमा प्रतिस्पर्धात्मक आत्मा हुन्छ। म पनि एउटा वचन प्रचार गर्ने मान्छेले फलनाले भन्दा म राम्रो प्रचार गर्छु भनौँला। अब आफू प्रार्थना र तयारीको साथमा आएर प्रस्तुत गर्नु एउटा कुरा हो, तर प्रतिस्पर्धा लिएर हामीले व्यक्त नगरिकन मनमै गरेका छौँ भने पनि त्यहाँनिर कहीँ न कहीँ स्वार्थीपना छ। त्यो स्वार्थी सँगसँगै अर्को कुरो चाहिँ यहाँ स्वार्थ वा अहङ्कार भनेको छ। स्वार्थी वा अहङ्कार त्यही हो, मैले भनिहालेँ नि, आफैलाई प्रवर्धन गर्ने, आफैलाई उचाल्ने कुरा। अनि बाइबलले यसलाई ठाउँ दिँदैन। हामीले आत्मिकी जीवनलाई धेरै घोत्लिएर हेर्नुपर्ने हुन्छ। यो चाहिँ स्वार्थीपना होइन, सेल्फ सेन्टर्डनेस भनेको आफू केन्द्रित, म मेरै भन्ने कुराको परिधिभित्र मानिस रहने तर अरूलाई वास्ता नगर्ने। त्यसकारण यस्ता परिस्थितिहरू हामी प्रत्येकको जीवनमा आइ नै रहन्छ। यहाँनिर पावलले रोमी 12 अध्यायको 3 पदमा भनेका छन्, मानिसले आफूलाई जस्तो सम्झाउनु पर्छ त्यसभन्दा बढी नसम्झोस्। यो कुरोलाई पनि हामीले मनन गर्नुपर्ने हुन्छ। अब यहाँ अगाडि बढ्दै जाँदाखेरि 3 पदको तल्लो भागमा पावल भन्छन्, नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। यो भन्नु जति सजिलो छ उति नै गाह्रो छ। हामी अरूलाई श्रेष्ठ ठान्न चाहँदैनौँ, तर बाइबलको यो शिक्षा हो कि हामीले एउटा मानिस भिख माग्न आयो भने पनि, झुत्रै झाम्रे छ भने पनि उसलाई सुका मोहर दिँदाखेरि इज्जतले उसको हातमा दिनुपर्छ। ऊ पनि परमेश्वरको स्वरूपमा सृजिएको एउटा व्यक्ति हो। उसको आफ्नै परिस्थितिले उसलाई त्यस ठाउँमा पुर्याएको होला, तर ऊ मानव हो, परमेश्वरको स्वरूपमा सृजिएको। उसलाई हामीले इज्जत दिनुपर्दछ। त्यसै कारणले हामीमा प्रतिभा छ भने पनि मानौँ होइन, मानिस सम्पन्नताबाट या त विपन्नताबाट, मानिस शिक्षित वा अशिक्षित कुनै पनि पृष्ठभूमिबाट किन नआएका हुन्, बाइबलले हामीलाई आज्ञा दिएको चाहिँ त्यो पवित्र आत्मामा भएको एकता, त्यसमा मात्र हामी बाँधिन सक्छौँ। त्यसै कारण कुनै पनि त्यस्ता हामीलाई अहङ्कारी वा स्वार्थी बनाउने परीक्षाहरू जब आइपर्दछन् त्यसलाई हामीले इन्कार नै पर्दछ। अरूलाई श्रेष्ठ ठान्ने कुरा। अब बाइबलमा परमेश्वरीय केन्द्रित नम्रता, एउटा चाहिँ आफू केन्द्रित स्वार्थीपना, तर परमेश्वरीय वा बाइबल केन्द्रित स्वार्थीपना भनेको चाहिँ नम्रताको बाटो हो। यहाँ तपाईँले देख्नुहुन्छ 3 पदको तल्लो भागमा, नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। त्यसकै अझै निरन्तरता 4 पदमा छ, तिमी हरेकले आफ्नै हित मात्र नखोज। अब बाइबलले आफ्नो हित नखोज्नु भनेको छैन, खोज्नुपर्छ। मैले आफ्नो काम गर्नु पर्यो, मेरो स्वास्थ्यलाई मैले होइन सम्हाल्नु पर्यो,
मेरी स्वास्नी मेरा छोराछोरीहरूलाई मैले देखभाल गर्नु पर्यो हैन, ममा पनि स्वार्थ छ। तर यस किसिमको स्वार्थ होइन कि आफ्नै लागि मात्रै सोच्ने, आफ्नै निम्ति मात्रै बटुल्ने र मेरै पेट, मेरै खल्ती, मेरै सबै कुरो म र मेरो परिधिभित्र रहने त्यो स्वार्थको पराकाष्ठ, त्यस्तो कुरोलाई बाइबलमा मान्यता दिइँदैन, विशेष गरी परमेश्वरका जनहरूलाई। त्यसै कारण यहाँ भनेको छ कि हो आफ्नो हित खोज्नुपर्छ, तिमीहरू हरेकले आफ्नै मात्र हित नखोज भनेको चाहिँ आफ्नो हित पनि खोज है, तर त्यो मात्र होइन है। अनि त्यसको पछि के भनेको छ, तर अरूका हितलाई पनि हेर। वास्तवमा क्रिस्चियन जीवन भनेको अरूको हितलाई हेर्ने हो। प्रभु येशू ख्रिस्टले हामी सबै मानव जातिको हितलाई हेर्नुभयो। अनि प्रभुका दास दासीहरूलाई पनि हामीले फर्किएर इतिहासलाई हेऱ्यौँ भने उनीहरूले मानव जातिको हितलाई हेरे। यो संसारले मान्ला नमान्ला यो छुट्टै कुरो हो, तर हामी परमेश्वरका जनहरूलाई परमेश्वरले यो आज्ञा दिनुभएको छ। त्यसपछि यहाँनिर 5 पदमा पावल के भन्छन्, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। अब अङ्ग्रेजी बाइबलको NIV भर्सनमा चाहिँ अर्कै किसिमको चाहिँ अलिकति फरकसँग लेखिएको छ। त्यहाँनिर चाहिँ एटिच्युड भनेर लेखिएको छ, अर्थात् तिमीमा यस्तो किसिमको एटिच्युड होस् जो ख्रिस्टमा पनि थियो। अब यहाँ मनको ठाउँमा हामीले एटिच्युड राखिदिउँ। एटिच्युड भनेको आचरण। अब त्यो शब्दलाई यहाँ राख्दाखेरि 5 पदमा तिमीहरूमा यस्तो आचरण होस् जो ख्रिस्ट येशूमा पनि थियो। हामीहरूको भित्री आचरण प्रभु येशू ख्रिस्टलाई पछ्याउनु पर्ने कुरामा, त्यसै कारणले यहाँ नम्रताको कुरो आउँदैछ। पावलले भनेका छन् तिमीहरूमा चाहिँ ख्रिस्ट येशूको जस्तो आचरण होस् है। कस्तो छ त अब प्रभु येशू ख्रिस्टको आचरण, त्यो हामीले अलिकति थाहा गर्नु पर्यो। अनि त्यसैको मुनिलतिर हामी देख्दछौँ पावलले यहाँ देखाउँछन् ख्रिस्टको आचरण कस्तो थियो। हेर्नुहोस् त यहाँ 6 पदमा पावल भन्छन्, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। परमेश्वर एक हुनुहुन्छ व्यवस्था 6 अध्यायको 5 पद अनुसार। तर परमेश्वरले आफूलाई 3वटा रूपमा प्रकट गर्नुभएको छ, पिता, पुत्र, पवित्र आत्मा। अर्थात् 3 भिन्दा भिन्दै ईश्वर होइनन्, परमेश्वरले 3 रूपमा प्रकट गर्नुभएको। त्यसै कारण हामी त्रिएक भनेर भन्छौँ। उहाँहरूको स्वभावमा केही फरक छैन, चारित्रिक गुणहरू एकै छन्, कुनै विरोधाभास छैन। हामीले पितालाई, पुत्रलाई, पवित्र आत्मालाई जसलाई पुकारे पनि एउटै परमेश्वरलाई पुकारिरहेका हुन्छौँ। तर मानवीय दृष्टिकोणबाट बुझ्नको निम्ति यहाँनिर हामीलाई यो कुरो बताइएको छ कि येशू ख्रिस्टले म चाहिँ पिता र पवित्र आत्मा बराबरको हुँ, त्रिएक हो नि त, बराबरको हुँ भनेर उहाँले त्यसलाई पक्रिराख्ने आफ्नो हक, आफ्नो अधिकारको रूपमा लिनु भएन। उहाँको हक थियो। हामी कतिचोटि हक खोजी हिँड्छौँ, अधिकार खोज्छौँ, कतिपय कुराहरू खोज्नु पनि पर्दछ। एक नागरिकले सरकारबाट हैन कतिपय कुराहरूको माग गर्दछ, अधिकार खोज्दछ, जायज किसिमले ती कुराहरू गर्नु ठिक छ। तर कतिचोटि हामी नाजायज किसिमले गर्छौँ। अनि हक भन्दा पनि ठुलो कुरो चाहिँ दायित्व हो। येशू प्रभु त्रिएक परमेश्वर मध्येको एक हुँदा हुँदै पनि, त्यो अधिकार हुँदा हुँदै पनि, त्यो बराबरीमा रहँदा रहँदै पनि उहाँले त्यसलाई पक्रिराख्नु भएन, मेरो अधिकार हो भनेर। अनि मुनिपट्टि 7 पदमा हेर्नुहोस् त, आफैलाई रित्याइकन, हरेक कुरो रित्याउनु भयो उहाँले। तल्लो भागमा भनेको छ कमाराको रूप धारण गरेर, हैन, सर्भेन्ट नेचर, एउटा कमारको स्वभाव। यो बाइबल लेख्दा त्यस बेलाको मध्यपूर्वका देशहरूमा मानिस किनबेच गर्ने चलन थियो। कमारो भनेको उसको जीवनमा केही छैन, भौतिक कुराहरू कुनै पनि उसँग छैन। उसले लगाएको एक सरो लुगा पनि माथि पनि उसको अधिकार छैन, उसको ज्यानमा पनि अधिकार छैन,
मालिकले मन परे उसलाई राख्न सक्छ, मन नपरे निकालिदिने मात्र होइन तर बेची पनि दिन सक्छ। कमारो भनेको त्यो हो। येशू प्रभुले आफूलाई कमारोको रूप धारण गर्नुभयो, सबै कुरो रित्याएर। 7 पदको अन्तमा भनेको छ तथा मनुष्य भएर जन्मनुभयो। कस्तो अचम्मको कुरो, हाम्रो प्रभु येशू ख्रीष्ट मनुष्य भएर यस पृथ्वीमा आउनुभयो। यो एउटा रहस्य थियो, 2000 वर्ष अघि यो रहस्य खुलासा गरियो। अझै तल हेर्दै जाउँ 8 पदमा उहाँले आफैलाई होच्याउनु भयो। हामी मानवीय प्रवृत्ति विश्वासीहरू भएर पनि कतिचोटि आफैलाई अदृश्य वा दृश्य रूपमा हामी उचाल्न खोज्छौँ। को भन्दा को कम, त्यो भन्दा म के कम भन्ने हिसाबले। तर स्वर्ग र पृथ्वीको सृजनहारले आफैलाई होच्याउनु भयो। अझै तल हेर्नुहोस् 8 पदको तल्लो भागमा, र मृत्युसम्मै, उहाँको मृत्युसम्मै, त्यो पनि क्रुसको मृत्युसम्मै, यो निर्दयी मृत्यु थियो। उहाँलाई बेसरी कोर्रा लगाइयो, उहाँलाई थुकियो, कुटियो, उहाँलाई काँडे मुकुट लगाइयो अनि क्रुस बोक्न लगाइयो र पछि खप्परे भन्ने डाँडामा गएर त्यही क्रुसमा उहाँलाई उत्तानो पारेर हात पाउमा किला ठोकियो। त्यो भन्दा निर्दयी दण्ड के हुन्छ होला? पाप रहित, पापै नजान्नु हुने मानव चोलामा आउनुभएको परमेश्वरलाई यसरी निर्दयताको साथमा उहाँलाई त्यो मृत्युदण्ड दियो रोमी सरकारद्वारा। तर यहाँ राम्ररी हेर्नुहोस् त, अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनु भयो। हो, यो चाहिँ रहस्य भयो, यो चाहिँ महत्त्वपूर्ण कुरो हो। उहाँ सबै कुरामा पिता परमेश्वरप्रति आज्ञाकारी रहनुभयो। अब त्यसपछि 9, 10, 11 पद नम्रताको जीवनको परिणाम अथवा त्यसको इनाम के हो त? हेर्नुहोस् त 9 पदमा, हरेक नाउँभन्दा येशूको नाउँ उच्च भयो। 10 पदमा येशूको नाउँमा सबैले एक दिन घुँडा टेक्नु पर्ने छ। 11 पदमा येशू ख्रीष्टलाई प्रभु भनी सारा मानव जातिले उहाँको पुनरागमन हुँदाखेरि स्वीकार गर्नुपर्ने छ। के स्वीकार गर्ने? प्रभु येशू साँचो परमेश्वर तपाईँ हुनुपर्ने रहेछ। हेर्नुहोस् त, नम्रता भनेको सर्टकट बाटो होइन। नम्रता भनेको जीवनभर रहिरहने, पल पलमा हामी उहाँको बाटोमा हिँडिरहनु पर्ने यो परमेश्वरको आज्ञा हो। परमेश्वरले हामीलाई नम्र बन्नको निम्ति आज्ञा गर्नुभएको छ। तपाईँ र मैले दिनमा 1000 चोटि नम्र बनाउनुहोस् भनेर प्रार्थना गरौँला। प्रार्थना गरेर कोही नम्र बन्दछ? बन्दैन। बाइबलले के शिक्षा दिएको छ? नम्र बन। याकुब प्रेरितले याकुब 4 अध्यायको 10 पदमा उनले भनेका छन् कि तिमीहरू परमेश्वरको अघि नम्र बन अनि उहाँले तिमीहरूलाई उच्च तुल्याउनु हुनेछ। नम्र बन अनि उहाँले उच्च तुल्याउनु हुनेछ। प्रेरित पत्रुसले पनि पहिलो पत्रुस 5को 5मा भनेका छन् कि तिमीहरूले नम्रताको वस्त्र धारण गर। के पसलमा गएर नम्रता झल्काउने रङको एउटा कपडा पाऊँ भनेर त्यसको कपडा सिलाएर लाएर कोही नम्र हुन्छ? हुँदैन नि। याकुब र पत्रुसले भनेको कुरो एउटै हो कि नम्रता धारण गर। नम्रतालाई तिमीहरूले अँगाला अनि परमेश्वरले येशूलाई जस्तै तिमीहरूलाई पनि उच्च तुल्याउनु हुनेछ। याकुबले पनि भनेका छन्, पत्रुसले पनि भनेका छन् याकुब 4 अध्यायको 6 पदमा र पहिलो पत्रुस 5को 5 पदमा कि परमेश्वरले अहङ्कारी वा अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वरले आफ्नो जातिको विरोध गर्नुहुन्छ? निश्चय पनि गर्नुहुन्न। तर यदि हामी अभिमानी अहङ्कारी भयौँ, चाहे देखादेख होस् या अनदेखी होस्, भित्र होस् या बाहिर होस्, कुनै पनि रूपमा हामी अहङ्कारी वा अभिमानी बन्यौँ भने परमेश्वरले हामीलाई विरोध गर्नुहुन्छ अनि परमेश्वर त्यो चाहनुहुन्न।
हामी प्रभुका सेवा गर्नेहरू हौँ, हामी सबै प्रभुका सेवा गर्दछौँ। सेवा गर्नेहरूले यो झन् याद गर्नु, सबैले कहीँ न कहीँ, चाहे हामी अफिसमा काम गरौँ, चाहे हामी कुनै संस्थामा काम गरौँ, चाहे मण्डलीको सेवा गरौँ, होइन, सबै ठाउँमा सबै प्रभुका जनहरू सन्तहरूले सेवा गरिरहेका हुन्छन्। तर प्रत्यक्ष रूपमा मण्डलीकै सेवा गर्नेहरूले झनै बढी होसियारी भएर बढी नम्रताको जीवन जिउनुपर्ने हुन्छ। किनभने पावलले पनि त्यही कुरो भनेका छन्। पावलले प्रेरित 20 अध्यायको 19 पदमा भनेका छन्, मैले नम्रतामा आँसु बहाउँदै प्रभुको सेवा गरेँ। आज हरेक सेवकहरू हृदयको नम्रतामा सेवा गर्नुपर्ने हुन्छ। त्यसकारण नम्रता के हो त अलिकति हामीले ख्याल गर्नु राम्रो हुन्छ। नम्रता भनेको मुखको बोली मात्र होइन, मिठो वचन चाहिन्छ मान्छेलाई, होइन र? म एकचोटि माइक्रो बसमा हिँडेको थिएँ, त्यहाँ माथि लेखिएको रहेछ, जिब्रोको गरिमा मिठो बोलीमा भनेर लेखेको रहेछ। मैले ठ्याक्कै मेरो कपीमा उतारेँ। अनि बोलीबारे बाइबलमा प्रशस्तै शिक्षा छ। हाम्रै बोलीले गर्दा मान्छेलाई रुष्ट तुल्याउन सक्छौँ, हाम्रै बोलीले मानिसलाई हामी आफ्नो मित्र बनाउन पनि सक्छौँ। तर कहिले कहिले बोली चिप्लोसी पनि हुनसक्छ। त्यसै कारणले के हो त नम्रता भनेको हामीले ख्याल गर्नको निम्ति केही कुराहरू याद गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के भनेदेखि आफ्ना कमजोरीहरू र आफ्ना घटी कमीहरूलाई सक्दो पहिचान गरेर सोझ्याउनु त्यो नम्रता हो। त्यसपछि परमेश्वरलाई दिनुपर्ने महिमा र अरू मानवलाई दिनुपर्ने कदर गर्नु, अरूको हित हेर्नु, त्यो नम्रता हो। त्यसै कारण हामीले प्रभुका दास दासीहरूबाट बाइबलभरि नै र आज पनि कतिजनाबाट हामी त्यस्ता पाठहरू सिक्छौँ। तर सबैभन्दा बढी सिक्ने भनेको चाहिँ प्रभु येशू ख्रिस्टबाट हो। किनभने अघि पावलले हामीलाई 2 अध्यायको 5 पदमा देखाइसकेका छन्। येशू प्रभुले मत्ती 11को 29मा के भन्नुभयो? मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु। उहाँसँगबाट नै हामीले सिक्नुपर्ने हुन्छ। परमेश्वरले हामीलाई उहाँको आज्ञा पालन गर्ने छोराछोरीहरू बनाउन्। परमेश्वरले हामीलाई उहाँको नम्रतामा हिँड्न सिकाउन्। म अलिकता अझै भन्न चाहन्छु, यहाँ हेर्दै जानुहोस्। माथि 11 पदसम्म पावलले भनिसकेपछि यस कारण भनेको छ र 12 पदमा आज्ञा पालन गर्नु है भनेको छ। 12 पदको तल्लो भागमा हेर्नुभयो भने डर र कम्पसाथ आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर भनेको छ। मुक्ति त हामीले पाइसक्यौँ। एफिसी 2को 7-8 अनुसार अनुग्रहद्वारा हाम्रो विश्वासबाट हामीले उद्धार पाइसकेका छौँ। भनेपछि यहाँ मुक्तिको लागि परिश्रम गर्नु भनेको चाहिँ के हो? हामी होसियारी भएनौँ भनेदेखि हामी चिप्लिन सक्छौँ, हामीले मुक्तिलाई पनि गुमाउन सक्छौँ। त्यसै कारणले आज्ञा पालन गरेर डर र कम्पको साथ यस पृथ्वीमा मुक्तिको काम हामीले पुरा गरेर मात्रै संसारबाट जानुपर्छ। अनि 13 पदले भन्छ कि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार, परमेश्वरको अभिप्राय राम्रो छ हामीहरूप्रति र उहाँले हामीलाई इच्छा दिनुहुन्छ उहाँमा जिउने र त्यो इच्छालाई काम गर्ने पनि तुल्याउनुहुन्छ। अनि उहाँले हामीमा काम गरिरहनुहुन्छ पवित्र आत्माद्वारा। अझै यहाँनिर पावलले केही शत्रुहरू देखाउँदैछन्, हामीभित्रका शत्रुहरू। 14 पदमा गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाओ। अनि 15 पदमा उनी भन्छन्, हेर त यो बरालिएको पुस्ता, तिनीहरूको बिचमा तिमीहरू चाहिँ सुधा भएर हिँड। अनि हेर्नुहोस् त 15 पदको अन्तमा आएर उनले भनेका छन्, तिमीहरू ताराहरू झैँ चम्कन्छौ। आखिरी के रहेछ त? परमेश्वरको जीवनमा हामी हाम्रो वचन र हाम्रो कर्मद्वारा हामी के ताराहरू जस्तै चम्किनु पर्दैन त? त्यही हाम्रो गवाई होइन र? त्यही हाम्रो सुसमाचार होइन र? मुनिपट्टि पावलले अझै भन्दैछन् 16 पदमा, वचन, जीवनको वचन दरिलो गरी पक्रिराख। परमेश्वरको वचनमा जिउन हामी पर्दछ। आखिरी जीवन परिवर्तन गर्ने परमेश्वरको वचनमा दरिलो गरी पक्रिराख। अनि पावलले आफैलाई भन्छन् 16 पदको तल्लो भागमा, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिनँ भने ख्रिस्टको दिनमा म गर्व गर्न सकूँ। र पावल यही भन्दछन् फिलिपीहरूलाई कि मैले यति विघ्न सुसमाचारको निम्ति चारैतिर दौडिएँ, ख्रिस्ट प्रचार गरेँ र अहिले आएर ख्रिस्टको पुनरागमनको बेलामा म चाहिँ शर्ममा पर्नु नपरोस्
मैले गर्व गर्नु परोस्। र फेरि उनले अझै के भन्छन् 17 पदमा, यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। आमेन। परमेश्वरले फेरि पनि भन्दै हुनुहुन्छ पावलद्वारा, पावल भन्छन् अर्घ बलि भनेको पोख्याइने बलि हो, म पोखिन चाहन्छु। आज परमेश्वरले हामीलाई उहाँमा पोखिएको चाहनुहुन्छ। त्यसैले गर्दा पावलले पनि आफैलाई भन्दछन् कि म पोखिएको छु अर्घ बलि झैँ, र तिमीहरू पनि म सँगसँगै रमाउनुपर्छ। म आज तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु कि हामी प्रोत्साहन वा उत्साह दिने, प्रेममा प्रेरणा दिने, पवित्र आत्माको सङ्गति, स्नेह, सहानुभूति थोरै थोरै मात्रै भए पनि एकले अर्कोलाई दिने व्यक्ति हुनुपर्छ। त्यसो भएको खण्डमा हामी एकै मनका एकै चित्तका हुन्छौँ। अनि यसले चाहिँ पावल मात्र होइन परमेश्वर पनि आनन्दित हुनुहुन्छ। हाम्रो मन, दिमाग र हाम्रो उद्देश्यमा हामी एक हुन्छौँ। स्वार्थ र घमण्डीपना यी कुराहरूले हामीलाई नाश पार्न हामीले दिनु हुँदैन, तर अरूहरूको हित हेर्ने, आफैले मात्रै प्रवर्धन गर्ने, उचाल्ने कुराहरूप्रति हामी लाग्नु हुँदैन। ख्रिस्ट येशूको हामीले अनुकरण गर्नुपर्दछ। उहाँले आफूलाई रित्याउनु भयो, होच्याउनु भयो, क्रुसको मृत्युसम्मै उहाँ आज्ञाकारी बन्नुभयो। त्यसैले गर्दाखेरि त परमेश्वरले उहाँलाई उचाल्नु भयो। त्यसै कारणले भनेपछि हामीलाई पनि आज्ञा पालन गर्ने हौ। तिमीहरूको मुक्तिको काम पुरा गर, जीवनको अन्तिम साससम्म तिमीहरू आज्ञाकारी भएर बस्ने। अनि परमेश्वरको अभिप्राय हामीप्रति यति राम्रो छ, हामीलाई उहाँप्रति जिउने इच्छा दिनुहुन्छ। अनि उहाँको आत्माले हामीभित्र काम गर्ने पनि तुल्याउनुहुन्छ। तर याद गरौँ, वाद विवाद र गनगन गर्ने पुस्ता, बरालिएको पुस्ताको बिचमा हामी बाँचिराखेका छौँ। परमेश्वरलाई चाहनुहुन्छ हामी सुधा परमेश्वरका जनहरू झै भएर हामी ताराहरू जस्तो चम्किनुपर्छ। अनि पावलले त्यही कुरोको अपेक्षा गरेका थिए, प्रभु येशू ख्रिस्टले त्यही कुराको अपेक्षा गर्नुहुन्छ। र हामीलाई परमेश्वरले साँच्चै नै उहाँको नमुनामा चलेको चाहनुहुन्छ। परमेश्वरले हामी सबैलाई अनुग्रह गरून्। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी प्रभु येशू ख्रिस्टको नाममा तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी प्रोत्साहन दिने, प्रेममा प्रेरणा, केही सङ्गति, केही स्नेह, केही सहानुभूति दिने व्यक्तिहरू बन्न सकौँ, ताकि यसले हामीहरूको माझमा आत्मिकी एकता कायम बन्न सकोस्। स्वार्थ र घमण्ड, अहङ्कार जस्ता शत्रुहरू प्रभु हामीभित्र नरहनको निम्ति हामीले नम्रताको बाटो प्रभु अपनाउनु परेको छ। प्रभु हामीलाई सहायता गर्नुहोस्। त्यसैले हामी अरूलाई श्रेष्ठ ठान्छौँ। आफ्नो नै हित खोज्दा खोज्दै अरूको हितलाई ओझेलमा पार्नुहुन्न भन्ने हामीले सिक्यौँ। प्रभु ख्रिस्टको आचरण प्रभु हामीमा रहोस्। उहाँले आफूलाई रित्याउने, होच्याउने, क्रुसको मृत्युसम्मै आज्ञाकारी बन्ने त्यही आत्मा तपाईँले आज हामीलाई दिनुहोस्। अनि नम्रताको फल दीर्घायु हुन्छ, त्यसले हामीलाई साँच्चै नै उच्च पार्दछ। हामीलाई आज्ञा पालन गरेर तपाईँले दिइसक्नु भएको मुक्तिलाई पनि सुरक्षित राख्न हामी सचेत हुने आत्मा हामीलाई दिनुहोस्। प्रभु हाम्रा घटी कमीहरू हामी हेर्दै प्रभु त्यसलाई निहाल्दै जान सकौँ। हे परमेश्वर, हामीलाई तपाईँले यही कुराको इच्छा गर्नुभएको छ अनि हाम्रो हृदयमा तपाईँले काम गर्नुहुन्छ। हामीलाई अनुग्रह गर्नुहोस् वाद विवाद र गनगन रहितको जीवन जिउनको निम्ति। साँच्चै नै प्रभु हामी ताराहरू झैँ चम्किन चाहन्छौँ। तपाईँको दिनमा प्रभु हामी तपाईँको अघिल्तिर विश्वासयोग्य भेट्टायौँ। जसरी पावलले अर्घ बलिको रूपमा आफूलाई पोखाएका थिए, आज हामी पनि पोखाउन सकौँ। र उनले हामीलाई भनेका छन्, आनन्दित छु म र तिमीहरू मसँगै आनन्दित हौ, खुसी हौ भनेका छन्। हे प्रभु, हामीहरूको खुसी, आनन्दित हुने, रमाउने कुरा हामीहरूको परिस्थितिहरूको आधारमा होइन, तर जुनसुकै परिस्थितिमा पनि तपाईँले हामीलाई तपाईँमा रमाउने, खुसी हुने प्रभु त्यो आधार दिनुभएको छ। त्यो हो तपाईँलाई चिन्नुको कारण। धन्यवाद छ हाम्रो बिन्ती प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाममा। आमेन, आमेन। जय मसीह।
हुन्छ, हामीलाई परमेश्वरको वचन, परमेश्वरको दास आदरणीय पास्टर गुरुबा दिलीप छेत्रीज्यूले ल्याउनु भयो। एकदमै आशिषमय वचन हामीले सुन्न पायौँ। र अब धन्यवादको पालो आएको छ। आजको यस हाम्रो सरस सम्मेलनमा जवान आमाहरू र बाल सङ्गीतका बालबालिकाहरू साथै हाम्रा जवानहरू अनि आराधना झुण्डलाई हामी धन्यवाद नदिकन रहन सक्दैनौँ। उहाँले हामीलाई यति धेरै राम्रो प्रस्तुति हाम्रो बिचमा ल्याउनु भयो। अनि सँगसँगै हाम्रा श्रव्य दृश्यमा कार्यरत हाम्रा भाइ बहिनीहरू अहोरात्र खटिएर यो कतिपय कुराहरू रेकर्डिङ गरेर, जसलाई सबै कुराहरू मिक्सिङ गरेर हाम्रो बिचमा, हाम्रो घर घरमा आज हामी जहाँ जहाँ छौँ त्यहाँसम्म पुर्याइदिनु भएकोमा हामी सबैजना मिलेर उहाँहरूलाई ताली बजाएर हामी धन्यवाद चढाउनेछौँ, धन्यवाद दिनेछौँ। हुन्छ, आजको यो हाम्रो सरस सम्मेलनको आज हामी अन्तिम भागमा हामी आइपुगेका छौँ र म आदरणीय पास्टर गुरुबा अशोक मुखियाज्यूलाई अन्तिम प्रार्थना गरिदिनुको लागि म अनुरोध गर्दछु। हामी तपाईँ जीवित प्रभु, स्वर्ग पृथ्वीको मालिक, यावतको सृष्टिकर्ता, जसले हामीलाई अनन्तको प्रेमले प्रेम गर्नुभयो, आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी नराखी दिनुभएको कारणले गर्दा, उहाँको प्रेम र बलिदानको कारणले गर्दा आज हामीले यो जीवन, यो औभाग्य हामीले पाएको कारणले गर्दा हामी आज यसरी भेटेर तपाईँको उपस्थितिमा यो सङ्गतिको समय, तपाईँलाई आराधना भक्ति चढाउने समय, तपाईँका बालकहरूलाई दिनुभएको आशिष, तपाईँको उपस्थितिमा मिलेर आराधना गर्ने औभाग्य र तपाईँको हृदयमा भएका कुरा आफ्नो दासद्वारा तपाईँ हामीसँग बोल्नुभयो। यदि आशिषमय समय तपाईँले हामीलाई दिनुभयो, हामी तपाईँलाई हृदयदेखि धन्यवाद चढाउँछौँ। तपाईँ क्रुससम्म नै आज्ञाकारी हुनुभयो, यति गरिब हुनुभयो हामीलाई धनी तुल्याउनको लागि। आज हामी कति आशिषित भएका छौँ। तपाईँ मारिएको थुमा जो आज स्वर्गको सिंहासनमा हुनुहुन्छ, हामी तपाईँलाई नै आज मण्डली परिवार मिलेर सबै आदर भक्ति महिमा हामी तपाईँलाई चढाउँदछौँ र तपाईँ परम प्रभुलाई धन्यवाद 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 चढाउँदछौँ। र प्रभु, हामी जस्तै हामी तपाईँका छोराछोरीहरूलाई आज नेपाल देशभित्र, नेपालदेखि बाहिर पनि यसरी मिलेर तपाईँको उपस्थितिमा आइकन समय बिताउने अनुग्रह दिनुभयो, आशिष दिनुभयो। हामी सबै कुराको महिमा तपाईँलाई नै दिँदछौँ। हाम्रो जति पनि प्रियहरूले जति आशिषहरू बाँड्नुभयो, सबैको लागि धन्यवाद। यो सबै कुराहरू तपाईँले दिनुभएको आनन्द, तपाईँले दिनुभएको परिवारमा हामी रहेर यो गर्न पाएका छौँ। यो सबै कुरा तपाईँबाट नै हामीलाई प्राप्त भएको छ अनि हामी तपाईँलाई महिमा दिँदछौँ। र जो वचन तपाईँले हामीलाई दिनुभएको छ, यो तपाईँको वचन हो प्रभु। खालि सुन्नलाई मात्रै होइन, हामी तपाईँका छोराछोरीहरू तपाईँलाई प्रेम गरेको कारणले गर्दा आज्ञाकारी हुनका लागि, तपाईँको महिमा गर्दै जानलाई, साक्षी हुनलाई, तपाईँको इच्छा अनुसारको मण्डली हुनलाई तपाईँले आफ्नो वचन हामीलाई दिनुभएको छ। हामीलाई तपाईँको वचन बिर्सनबाट जोगाउनुहोस् प्रभु। पवित्र आत्मा, तपाईँले हामीलाई सहायता गरिदिनुहोस्। तपाईँ आफ्नो बालकद्वारा हामीसँग बोल्नु भएको छ। तपाईँले हामीमा चाहनु भएको एकता, प्रेम, नम्रता, यो गर्नलाई हामी तपाईँमा समर्पित हुँदछौँ। सबै कुराको लागि धन्यवाद, महिमा तपाईँलाई दिँदछौँ। हामीले प्रभु मण्डलीका कति प्रियहरू जो जति आज आउन सक्नु भएन, कति अधुरो परिवारमा भएकाहरूलाई पनि तपाईँले उम्कने बाटो दिनुभएको छ, विजय दिनुभएको छ, स्थिर रहने अनुग्रह दिनुभएको छ। यो हामी विश्वास गर्छौँ अनि तपाईँलाई नै महिमा धन्यवाद प्रशंसा चढाउँदछौँ। यदि आशिषमय समय तपाईँले हामीलाई दिनुभयो, तपाईँको उपस्थितिमा राख्नुभयो, धन्यवाद।
बाँकी दिन र जीवनहरू पनि हामी यसरी तपाईँमा रहेर जिउन सकौँ। हामी सबैमाथि तपाईँको अनुग्रह रहेको होस् प्रार्थना यही छ। भोलि पनि हामी आराधना सेवामा बेला भइकन तपाईँको उपस्थितिमा हामी रमाउन सकौँ, मिलेर तपाईँलाई आराधना भक्ति चढाउन सकौँ अनि हामी तपाईँमा आशिषित हुन सकौँ। प्रभु यो प्रार्थना छ। हामीलाई कुशलको बिदा दिनुहोस्। सबै कुराको लागि धन्यवाद, बिन्ती धन्यवाद चढाउँछु यीशु प्रभुको नाममा। आशीर्वाद अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति र सहभागिता हामी प्रत्येकसँग आज भोलि अनि सदा सर्वदा भइरहन्। आमेन। यहाँहरू सबैलाई यीशु प्रभुको नाममा जय मसीह।